नमस्ते म रोशनी, मेरो घर संसारमा हजुरहरूलाई स्वागत छ। हामी सबैको बच्चामा भगवान्को स्वरूप रहेको हुन्छ। भगवान्को सबैभन्दा ठुलो आशीर्वाद हाम्रो बच्चाहरू। हामी हाम्रो बच्चाहरूको लागि यति धेरै सङ्घर्ष गरिरहेको हुन्छौँ। हामी दिनरात दुःख गर्छौँ हाम्रो बच्चाको वर्तमान भविष्य उनीहरूको सुरक्षाको लागि। हामी यति धेरै माया गर्छौँ, हामी धेरै चिन्तित हुन्छौँ। कहिलेकाहीँ त्यही चिन्ता, कहिलेकाहीँ त्यही धेरै माया, कहिलेकाहीँ त्यही सुरक्षा पनि हाम्रो बच्चाहरूको लागि सजाय हुन सक्छ। हामी अरूको बच्चाहरूको सफलतामा हाम्रो बच्चाको सफलता खोज्छौँ, तर भगवान्ले हरेक बच्चालाई एउटा न एउटा गुण दिएर पठाएको हुन्छ। अरूको बच्चाहरूको गुण आफ्नो हाम्रो बच्चाहरूको गुणसँग नमिल्न सक्छ। माछा पौडिन सक्छ तर उड्न सक्दैन, चरा उड्न सक्छ तर पौडिन सक्दैन, त्यस्तै हाम्रो हरेकको बच्चाहरूको एउटा न एउटा गुण रहेको हुन्छ। हामीले त्यो गुणलाई चिन्न सक्नुपर्छ। होइन, पढाइमा सबैजना 90% ल्याउँछ भन्ने छैन। कोही एभरेज हुन्छ, कोही फेल पनि हुनसक्छ। हाम्रो जीवन यति धेरै लामो छ, हामीले सफलताभन्दा असफलता नै हामीले धेरै भोगिरहेको हुन्छौँ। हामी हरेक मोडमा हामीले असफलतालाई ह्यान्डल गरेर सफलतातिर जानुपर्ने हुन्छ। एउटा सानो बच्चालाई हामीले सानैदेखि असफलता भनेको हामीलाई अघि बढाउने कुरा हो। असफलतामा हामी चिन्ता हुने, दुःख हुने, रुने कुरा होइन। त्यसले त हाम्रो कमी कमजोरीहरूलाई देखाउँछ, सङ्घर्ष गर्न प्रेरित गर्छ भन्ने कुरा सिकाउनुपर्छ। असफलताले हामीलाई अघि बढाउन सिकाउँछ। यस्तो कुराहरू बच्चाहरूलाई सिकायो भने उनीहरू बुझ्दछन्। होइन, एउटा टपरले पनि कुनै बेला पर्सेन्टेज कम आयो भने उनीहरूको मनोबल घट्छ, किनकि उनीहरूले सफलता मात्रै देखेको हुन्छ, असफलतालाई देखेको हुँदैन। त्यसैले उनीहरूको ध्यान पर्सेन्टेज कम आएकोमा हुन्छ तर एचिभ गरेकोमा हुँदैन। त्यसैले हाम्रो बच्चाहरूलाई हामीले यो सानैदेखि सिकाउनुपर्छ, किनकि अहिलेको जेनेरेसनमा सानो बच्चाहरूमा निराशा छाइसक्यो, सानो बच्चामा डिप्रेसन छाइसक्यो। यो हामीले हटाउनै पर्ने हुन्छ, हामी प्यारेन्ट्सले बुझ्नै पर्ने हुन्छ। होइन, एउटा साधारण जीवनमा खुसी हुनु, एउटा रमाइलो गर्नु सबैभन्दा ठुलो कुरो हो। खुसी भएर बाँच्नु सबैभन्दा ठुलो कुरो हो। त्यसैले हाम्रो आफ्नो बच्चाको गुणहरू हेरौँ, हाम्रो बच्चाहरूको इन्ट्रेस्ट हेरौँ। यो कुरा हामीले ध्यान दियौँ भने हरेक बच्चा एउटा राम्रो पदमा पुग्न सक्छ। खेलकुदमा होस् या जेमा होस्, पहिले त हामीले जित्नको लागि खेल्नुपर्छ भनेर सिकाउनुपर्छ। तर केही गरी हार्यो भने पनि इन्जोय गरिएको छ कि छैन, हामीले खुसी भएर खेलेको छौँ कि छैन। हार्नु र जित्नु त पार्ट हो, सफलता असफलता पनि हाम्रो जीवनको एउटा पार्ट हो। हरेक कुराबाट हामीले सिक्नुपर्छ भन्ने कुरा हामीले बच्चाहरूलाई सानैदेखि सिकायो भने उनीहरू एउटा न एउटा राम्रो कुरा लिएर अगाडि बढ्नेछन्। हजुरहरू आफ्नो प्रतिक्रिया प्लिज कमेन्ट बक्समा लेखेर पठाउनुहोस् है। हाय, आज राजश्री र म भएर एउटा चटपटा गेम लिएर आइरहेको छौँ, ब्लाइन्ड फोल्ड च्यालेन्ज। होइन, यसमा चाहिँ मनस्वीले हामीलाई 5 खानेकुराहरू सर्भ गर्छ, हामीलाई थाहा हुँदैन होइन, अनि जसले छिटो र धेरै थाहा पाउँछ उसैले जित्छ। ल खेलौँ है त। ल अब हामी गेम सुरु गर्न जाँदैछौँ है। राजश्री ब्लाइन्ड फोल्ड लगाउने हो नि त। ल स्टार्ट है त। त्यही हेर्न पाइँदैन तलबाट है, अलिकति तल पनि धेरै छोप्ने। अब हाम्रो फर्स्ट खानेकुरा के आइसक्यो होइन, अब हामी यो खान जाँदैछौँ। अब होइन होइन, सट्टै पार्ने होइन, मनस्ले 1-2-3 भनेपछि अब हामी खान्छौँ है त। ल 1-2-3 स्टार्ट गर्छौँ। स्टार्ट। ओयो तिमीहरूले खानेकुरा हो अनि टी नै हाल्छ बदमास। यो हाम्रो सेकेन्ड राउन्ड हो है। अब राजुले एउटा पोइन्ट लगिसकेको छ, अब हामी 1-2-3 भनेपछि खान्छौँ है त। 1-2-3 start. ओ खर का गरि हनु हनु जिका दिनु होला कि के हनु। यस, अहनु मिनी बाट यस। कस्तो बदमास हो रे, यस्तो चकलेटी कुरा हुन्छ, हामी जस्तो मान्छे थाहा पाउनु। अनि खाइरहने कुरा त खाइरहने नै हो नि त, बदमास हो। अब हाम्रो यो तेस्रो आइपुगेको छ है। अब हामी यो खाना जाँदैछौँ। 1-2-3 start. अब यो हाम्रो फोर्थ आइरहेछ खानेकुरा है। अब यो अब स्टार्ट गरौँ है त। 1-2-3 स्टार्ट। यस, राजेश्वरले दिदी साथ छ, तिमी लास्ट राउन्ड खेलिहालौँ होइन।
अब हाम्रो यो पाँचौँ आइरहेको छ खानेकुराहरू होइन, त्यो पनि राजेशले जितिसकेको छ, त्यो पनि खेलौँ, रमाइलो भइरहेको छ होइन। मिनट वाला के भन्छ त्यो बाबहरू मन्चको नट्स के मैले फर्स्ट टाइममा दिमागमा आएको थियो, तर मैले दिदी बहिनी मिलेर मलाई ठगेका छन् आज होइन, उनीहरूले खाने खाने चिजहरू राखेका छन्, म कसरी चिन्ने होइन। हामी त यस्तो कुराहरू अभोइड गर्छौँ, उनीहरू चक्लेट चक्लेट खान्छन्, त्यसैले यो झेली जस्तो लागेको त्यो पनि ठिकै छ, मजा आयो खाना। हारे पनि खाँदै हार्दा कति रमाइलो हुँदो रहेछ भन्ने कुरा थाहा भयो। हजुरले जित्नु भएको भए त यो पहिले कति हजुरहरूलाई कस्तो लाग्यो यो गेम? हामीलाई चाहिँ खुब रमाइलो लाग्यो खाँदै खेल्दै होइन, कमेन्ट बक्समा लेखेर पठाउनु है त। अनि मेरो प्राइज चाहिँ आज प्राइज यही हो नि, प्राइज पनि छैन, बाई। आज म हजुरहरूलाई हट ग्लुबाट बनेको इयरिङ बनाउन देखाउँदैछु, त्यसको लागि चाहिँ हामी दुईवटा ढुङ्गा चाहिन्छौँ। अब चाहिँ हामी त्यो ढुङ्गामाथि अलिकति हट ग्लु लगाएर त्यसलाई अर्को ढुङ्गाले छोपिदिन्छौँ वा टाँसिदिन्छौँ। 5-6 सेकेन्ड पछि निकाल्दाखेरि यो यस्तो सर्कल सेपको बन्छ, यो चाहिँ निस्किन पनि एकदम इजी हुन्छ र पेपर जस्तो टाँसिँदैन पनि। अब चाहिँ हामी यही प्रोसेस युज गरेर हामी धेरै सर्कलहरू बनाउँदै जान्छौँ। यसै गरेर मैले धेरै बनाइसकेको छु। अब चाहिँ हामी एक एकवटा लिएर त्यसलाई हाफमा काटिदिन्छौँ र त्यसको तल भागमा चाहिँ ग्लु लगाएर रोल गरिदिन्छौँ। रोल गरिसकेपछि चाहिँ त्यो अलिकति कोन सेप जस्तो देखिन्छ। हट ग्लु युज गर्दाखेरि चाहिँ अलिकति ध्यान दिएर गर्नुपर्छ, नभए चाहिँ त्यो छालामा लाग्यो भने एकदमै पोल्न सक्छ। अब चाहिँ हामी फेरि सर्कलहरूलाई हाफमा काटेर त्यसलाई पेटलहरूको रूपमा त्यो कोनमाथि एड गर्दै जान्छौँ। हाम्रो रोज रेडी छ, मैले चाहिँ अझै एउटा सानो रोज पनि बनाइसकेको छु। अब चाहिँ हामी यो रोजलाई ब्ल्याक फ्याब्रिक कलरले पेन्ट गरिदिन्छौँ। ब्ल्याक पेन्ट सुकिसकेपछि चाहिँ यो यस्तो देखिएको छ। अब चाहिँ म यो माथि सिल्भर नेल पलिसले अलिकति पेन्ट गरिदिन्छु। हजुरसँग सिल्भर पेन्ट छ भने त्यो पनि युज गर्दा हुन्छ, मसँग थिएन त्यसैले मैले सिल्भर नेल पलिस युज गरेको। अब चाहिँ म मार्केटमा इजिली पाइने सानसानो टपको पछाडिको भाग काटेर यसको पछाडि राखिदिन्छु। अब चाहिँ हामी दुईवटा रोजलाई जोडिदिन्छौँ र हाम्रो इयरिङ रेडी हुन्छ। यो प्लान्टको नाम मलाई त्यति थाहा छैन, तर धेरै मानिसहरूले यसलाई मयुर पङ्ख भनेको मैले सुनेको छु। यो पनि एकदमै राम्रो हुन्छ, ग्रिन, अनि यसलाई मेन्टेन गर्न पनि सजिलो। हामीलाई कहिलेकाहीँ भ्याइ नभ्याइ हुन्छ घरको कामहरूले होइन, तर यो प्लान्ट एकदम सजिलो छ। हामीले सजिलो सजिलो प्लान्टहरू रोप्नु पऱ्यो भने यो प्लान्ट पनि छ। यसलाई बरन्डाहरूमा सिँढीहरूमा पनि राख्न मिल्छ, यसलाई सानसानो पटमा पनि राख्न सजिलो हुन्छ। इन्डोर पनि मैले राखेको छु, तर सन चाहिँ हरेक प्लान्टलाई चाहिन्छ, त्यही भएर
हल्का सन आउने ठाउँमा यो राम्रो देखिन्छ। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है। धन्यवाद।